कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो प्राथमिकता सुनेर बसिरहनु भएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। म नृपराज गिरीको। श्रोता, आजको कार्यक्रममा हामी कोभिड-19 खोपको सुरक्षा, प्रभावकारिता, खोप लगाउनु पर्ने महत्त्व र खोप सुरु गर्ने मितिको सम्बन्धमा बातचित गर्नेछौँ। हामीसित यहाँ स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य मन्त्रालय अन्तर्गत कोभिड-19 मिडिया टोलीकी एकजना सदस्य दीपिका अधिकारी। दीपिकाजी, यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद सर। सबैजनालाई नमस्कार छ। त दीपिकाजी, सिधै आजको विषयतर्फ लागौँ। अब आज चाहिँ हामी कुराकानी गर्नेछौँ यो कोभिड-19 को भ्याक्सिन अथवा खोपको सम्बन्धमा। यो खोप कस्तो प्रकारको खोप हो, यसले कस्तो प्रकारले काम गर्छ, अथवा यो खोप किन लगाउनु जरुरी छ भन्ने यिनै विषयहरूलाई हामी आजको कार्यक्रममा समेट्नेछौँ। त पहिलो प्रश्न हजुरलाई खासै गरी कुराकानी गरौँ कोभिड-19 को खोपबाटै। यो खोप चाहिँ कस्तो प्रकारको खोप हो कि, अनि यसले कस्तो प्रकारले काम गर्छ, कसरी काम गर्छ? हुन्छ सर। यो कोभिड-19 को भ्याक्सिन खोप अरू बिमारीको खोप जस्तै हो सर। अनि यो कुनै बेग्लै होइन, आफ्नो सुरक्षाको लागि। अब यो अलिक प्रश्न पार्नु पर्यो सर। कतिजना मान्छेहरूलाई अलिकति राम्रो नबुझ्नु भएकोहरूलाई खोपले चाहिँ ट्रिटमेन्ट भन्छ नि सर, उपचारको लागि चाहिँ होइन, दबाईले चाहिँ उपचार गर्छ, ट्रिटमेन्ट गर्छ। तर भ्याक्सिन खोपको काम चाहिँ त्यो बिमारी पाउनुभन्दा अगाडि रोकथामको लागि। हजुर, भ्याक्सिनको काम चाहिँ त्यो हो सर। अनि भ्याक्सिनले चाहिँ रोकथाम कसरी गर्छ भने पनि हामी अलिकति हाम्रो जिउमा भ्याक्सिनले कसरी काम गर्छ बुझ्नु खोज्यौँ भने, त्यो खोप लगाएपछि, खोप चाहिँ खासमा दबाई होइन सर, हामीले इङ्ग्लिसमा भन्यो भने सब्सटेन्स भन्छौँ सर। अनि त्यसलाई त्यो खोपलाई हामीले लगाएपछि बिमारी भएको जस्तै बुझ्छ हाम्रो जिउले, तर बिमारी चाहिँ हुँदैनौँ हामी। अनि त्यसले गर्दाखेरि एन्टिबडिज भन्छ नि सर, एन्टिबडीले चाहिँ त्यो कीटाणुहरू मार्छ नि सर हाम्रो जिउमा। अनि त्यो खोप लाउँदाखेरि पनि हाम्रो जिउले कीटाणु आएछ भन्ने जस्तो बुझेर हाम्रो जिउले एन्टिबडिज भन्ने हाम्रो जिउले बनाउँछ हाम्रो जिउभित्रै, त्यसले चाहिँ कीटाणुहरू मार्छ सर। अनि यो गरेकोले गर्दा हाम्रो जिउमा कोभिड-19 को एन्टिबडिज भन्छ नि सर, त्यो कीटाणु मार्ने एउटा बनिन्छ हाम्रो जिउमा। यो एन्टिबडिजलाई चाहिँ जिउमा बनिनुमा सहायता गर्छ सर। यो खोपको उयो चाहिँ मुख्य काम चाहिँ। अनि त्यो खोप लाउँदाखेरि हाम्रो जिउलाई कोभिड-19 नपाउनेको रोकथाम गर्नुमा सहायता गर्छ सर। यहाँले प्रश्न पारिदिइहाल्नुभयो। खास गरी कोभिड-19 भ्याक्सिन अथवा कोभिड-19 खोप चाहिँ कस्तो प्रकारको खोप हो, यो खोप लगाएपछि यसले कस्तो प्रकारले काम गर्छ भन्ने बारेमा यहाँले हामीलाई प्रश्न पारिदिनु भयो। अर्को प्रश्न चाहिँ यो हुन त हामीले पहिलेदेखि चर्चा गर्दै आइरहेको छौँ, मानिसहरूको कतिको प्रश्न पनि छ कि जिज्ञासा पनि छ, यो खोप चाहिँ कतिको सुरक्षित छ, कतिको प्रभावकारी छ, अनि खासै गरी यो खोप चाहिँ कसरी लाउनु पर्दछ? कतिको सुरक्षित छ भन्नुको लागि चाहिँ हामीले हाम्रो स्वास्थ्य मन्त्रालयबाट सुरक्षित छ, एकदम अरू खोपहरू जस्तै सुरक्षित छ भन्ने छ सर हाम्रो साइडबाट। किनभने खासमा अरू खोपहरू बनाउनुको लागि उनीहरूले साल रिसर्चहरू गर्छ नि सर। अनि रिसर्च गरेर त्यो एउटा खोप बनिनुको लागि खासमा पहिला उनीहरूले खोपलाई त्यो ल्याबमा बनाउँछन् सर। अनि ल्याबमा बनाएपछि त्यहाँदेखि उनीहरूले टेस्ट गर्छन् थुप्रो, त्यो क्लिनिकल ट्रायल भन्छ सर। फर्स्ट फेज क्लिनिकल ट्रायल, सेकेन्ड फेज भन्छ। त्यो क्लिनिकल ट्रायलको मतलब चाहिँ त्यो पास हुँदै जानु पर्यो, हामीले इक्जाम दिएको जस्तो त्यो पास हुँदै हुँदै गएर त्यहाँदेखि मान्छेमा पनि पहिला एनिमल्समा, मुसाहरूमा उनीहरूले एकखेप जनावरहरूमा परीक्षण गरेर जाँच गरेर चाहिँ त्यसपछि सबै पारित भएपछि मात्रै प्रयोग गरिन्छ मानिसमा। हजुर, त्यो फाइनल ट्रायल चाहिँ क्लिनिकल ट्रायल थर्ड फेज चाहिँ मानिसहरूमा पनि उनीहरूले कतिजना भलिन्टियर्स हुन्छ नि सर, उनीहरूलाई ट्राई गर्छन् खोपको एफिकेसी भन्छ नि सर, त्यो हेर्नुको लागि। अनि त्योहरू पनि गरिसकेको यो कोभिड-19 को खोपको पनि त्यो अरू जस्तै अरूलाई चाहिँ साल उनीहरूले टाइम लिएर गर्छन्, तर यो कोभिड-19 खोपलाई चाहिँ उनीहरूले 1 सालभित्रमा छिटो यो एक्सपिडाइट भन्छ नि सर, त्यो सेम सबै गरिसकेको, त्यो सबै प्रोसेसहरू, सबै परीक्षण प्रक्रियाहरू सबै छिटो गर्नु जरुरत परेको हुँदा सबै यसको त्यो परीक्षणहरू भइसकेको छ। त्यो विश्वभरिको साइन्टिस्टहरू भन्छ नि सर, उनीहरू सबै जुटेर उनीहरू मान्छे पनि थुप्रो लगाएर त्यो 10 साल लाग्नेलाई उनीहरूले 1 सालभित्रमा छिटो गरेर, अनि त्यो उनीहरूले आफै गरेर भयो भनेको मात्रै पनि होइन सर। विश्व समितिहरू हुन्छ,
WHO छ नि सर, अनि FDA भन्छ, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन, FDA भन्छ सर, त्यो विश्वको, उनीहरूले पनि अब दिइसकेको, अनुमति दिइसकेको भ्याक्सिनहरू हो। उनीहरूले अनुमति दिएपछि चाहिँ त्यसको मतलब चाहिँ अब यो अब हाम्रो पपुलेसनमा मान्छेहरूलाई अब लगायो भने सेफ छ भन्ने, सुरक्षित छ भन्ने उनीहरूले अनुमति दिइसकेको। तर अहिले आपतकाल युजको लागि मात्रै दिएको छ सर। अब अहिले इमर्जेन्सीको लागि चाहिँ छिटो छिटो अब मान्छेहरूलाई पुर्याउनुको लागि, छिटो प्रोडक्सन छिटो गर्नुको लागि उनीहरूले आपतकालको अनुमति दिएको छ सर। हजुर, भनेपछि अब यो परीक्षणहरू पारित भइसकेको छ र अब आपतकालीनको लागि चाहिँ अब प्रयोग गर्नको लागि चाहिँ अब अनुमति मिलिसकेको छ। खासै गरी अब कसले चाहिँ लाउनु पर्दछ यो भ्याक्सिन हो कि यो खोप चाहिँ कसले लगाउनु पर्दछ, अनि योग्य अब मानिसहरू चाहिँ को छन् त? हाम्रो अधिराज्यको कुरा गरौँ, किनकि हाम्रोमा अब चाँडै नै अब खोप सुरु हुँदैछ है। अहिले मैले भनेको त्यो अनुमति दिएको चाहिँ अहिले बालबच्चाहरूमा चाहिँ अहिले अनुमति पाइसकेको छैन सर। अनि 18 सालभन्दा माथिकोहरू सबैजना एलिजिबल हुनुहुन्छ सर यो खोपको लागि। हामीले कोभिड-19 खोपको दर्ता पनि सुरु गरेको छौँ, त्यो अहिले जारी छ। त्यसमा पनि हामीले 18 सालभन्दा माथिको लागि हो खासमा, तर हामीले 15 सालभन्दा माथिकोहरूलाई हामीले दर्ता गर्नु भनेर घोषणा गरेको छौँ। हजुर, त्यसको मतलब चाहिँ अब यति बिचमा अब 1 महिना 2 महिनाभित्रमा आपतकालको अनुमति पनि आउँछ होला बालबच्चाहरूको लागि पनि भनेर हामीले 15 सालभन्दा माथिकोहरूलाई दर्ता गर्नु भनेर घोषणा गरेको छौँ। अनि 18 साल भन्दाखेरि माथिकोहरूलाई हामीले सबैजनालाई अहिले दर्ता चाहिँ गर्नुहोस् भन्ने हाम्रो साइडबाट अनुरोध छ सर। त्यो कोमोबिडिटी भन्छ नि सर, बिमारीले भेटाएकोहरू, बुढापाकाहरू पनि जतिजना हुनुहुन्छ सबैजनाले दर्ता गरिदिनुहोस् भन्ने हाम्रो साइड। किनभने हामीले अब त्यो बुझौँ भने कतिजना छन् एलिजिबल पपुलेसन भन्छ नि सर। हजुर, योग्य जनसङ्ख्या भनौँ न। योग्य जनसङ्ख्या जतिजना छन् त्यति हामीले अब दर्ता गरिसकेपछि त्यहाँदेखि हामीलाई स्वास्थ्य मन्त्रालय र हाम्रो प्रधानमन्त्रीको अफिसहरूलाई अब यहाँदेखि उता प्रायोरिटाइजलाई के भन्छ सर? प्राथमिकता। हजुर, प्राथमिकता। हजुर, हो यो प्रायोरिटाइज गर्नुमा हामीलाई सहायता हुन्छ। किनभने हामीले अब यहाँदेखि उता अब 5,33,000 मान्छेहरूको हामीले दर्ता पायौँ भने त्यहाँबाट हामीले अब कतिजनालाई बिमारी छ हेरेर त्यो बिमारी भएकोहरूले पनि लाउनु हुँदैन भन्ने छैन कि सर। अब त्यो बिमारी भएकोहरूलाई पनि अब कतिको बिमारी छन् हेरेर हाम्रो डक्टरहरूले नभए अरू स्वास्थ्य कर्मीहरूले हेरेर उनीहरूले भन्छन् लाउनु हुने कि नहुने भनेर। त्यो स्क्रिनिङ भन्छ नि सर। यो हाम्रो दर्ता चाहिँ एकखेप कम्प्लिट भएपछि त्यहाँदेखि हामीले स्क्रिनिङ गर्छौँ सर। कतिजना चाहिँ ब्रेस्ट फिडिङ मदरहरू हो, कतिजना प्रेग्नेन्ट छन् भने प्रेग्नेन्ट र ब्रेस्ट फिडिङ मदरहरूले आइमीहरूले लाउनु हुँदैन भन्ने पनि छैन, उनीहरूले पनि लाउँदा हुन्छ। त्यो हेरी हुन्छ। कतिजनाको अब प्रेग्नेन्सी अब अर्कै खाले हुन्छ नि सर, प्रेग्नेन्सीमा निकै बिमारी लाग्छ, कतिजनालाई लाग्दैन। त्यो हेरी हाम्रो स्वास्थ्यकर्मी नभए डक्टर नर्सहरूले स्क्रिनिङ गर्छन्। अनि त्यसको पछाडि लाउनु पर्ने नपर्ने चाहिँ त्यतिखेर उहाँहरूले छानबिन गर्नुहुन्छ। हजुर, छानबिन गरेर भनिदिन्छन्। अनि अहिले चाहिँ हाम्रो साइडबाट अनुरोध चाहिँ जति सक्दो हामीले अब दर्ता चाहिँ 5,33,000 जति हामीले गर्नु सक्यौँ भने हामीलाई अब त्यो रिसोर्स मोबिलाइजेसन भन्छ नि सर, हामीलाई योजना बनाउनुमा नभए डिस्ट्रिब्युसन भन्छ, कहाँ कति पुर्याउनु पर्ने छ भ्याक्सिन, कुन चाहिँ गियोकसम्म कुन चाहिँ चियोकसम्म कतिजना मान्छेलाई पुर्याउनु पर्ने, त्यसमा हामीलाई अलिक सहायता हुन्छ सर। अनि एलर्जीको बारेमा पनि हामीले भनेको छौँ। एलर्जीहरू छ भने पनि दर्ता गर्दाखेरि त्यसमा अब पहिलादेखि यसरी एलर्जीहरू छ भन्ने भनिदिएको छन् भने त्यतिखेर अब भोलिपछि स्वास्थ्यकर्मीहरूलाई एलर्जी भएको रहेछन् भनेर अलिक उनीहरूले अझै बेसी हेर्छन्, अरू केही छ कि छैन भने। नभए केही पनि नभनिकन हामीलाई मलाई यस्तो बिमारी छ यस्तो एलर्जी छ नभनिकन राख्नुभयो भने आउने बित्तिकै अब अलिकति हिस्ट्री लिएर हाम्रो स्वास्थ्यकर्मीहरूले इन्जेक्सन लगाइदिनुहुन्छ फेरि पछाडि अरू केही रियाक्सन हुन्छ कि भनेर। अनि अहिले भनिरहेको छ भने हामीलाई बुझ्नु सजिलो हुन्छ। यतिजना मान्छेलाई जति चाहिँ अब एउटा हस्पिटलमा 100जना मान्छे आए भने
त्यसमा अब 5 जना जतिलाई चाहिँ एलर्जी हुने रहेछ भनेर बुझ्नु पर्यो हाम्रो स्वास्थ्यकर्मीहरूले पनि सर। प्रतिशत हेर्नुको लागि यो दर्ता गरिदिनु भयो भने त्यसले हामीलाई सहायता हुन्छ सर। कस्ता व्यक्तिहरूको लागि चाहिँ अब भ्याक्सिन यो खोप अब योग्य हुनेछ भन्ने बारेमा यहाँले बताउनु भयो। अनि अब हुन त यहाँ अघि बताइहाल्नुभयो अब पहिलेदेखि बिमारी भएका हो कि पहिलेदेखि रोग भएको अथवा दीर्घकालीन रोगीहरू लगायत अब गर्भवती महिला भयो अनि अब स्तनपान गर्ने महिलाहरू भयो, उहाँहरूले पनि सबैले अथवा एलर्जी कसैलाई खोप लाउँदा हुन्छ भने पनि उहाँहरू सबैले नै अब सक्दो चाहिँ दर्ता गर्नुहोस् भन्ने नि अब स्वास्थ्य मन्त्रीको तर्फबाट अब अनुरोध छ भनेर भन्नुभयो। यो कुराकानी गऱ्यौँ, तरै पनि अब कसैलाई अब खोप अब अलिक पछि लाउनु पर्ने पनि हुन्छ है कि त्यस्तै खालको अवस्था हुन्छ, कसैलाई अब अस्पतालमा लाउनु पर्ने हुन्छ, त्यो चाहिँ कस्ता व्यक्तिहरूले त्यस्तो गर्नुपर्ने हुन्छ? हामीले अब इङ्ग्लिसमा भन्यो भने पोस्टपोन भन्छौँ नि सर, नभए डिफर भन्छौँ। त्यो चाहिँ अब अलिक दिन पछाडि लाउँदा पनि हुने कसलाई हामीले अब लिस्ट बनाएको छौँ भने 2 हप्ता अहिले अब दर्ता गर्दाखेरिको 2 हप्ता होइन कि सर, त्यो भोलि पर्सि लाउने बेलाको 2 हप्ता अगाडि अरू कुनै भ्याक्सिनहरू लगाएको छन् भने उनीहरूलाई त्यतिखेर नलाएर अलिक पछाडि अझै 2 हप्ता अझै 3 हप्ता पछाडि लाउँदा पनि हुन्छ। 2 हप्ताभित्रमा 2-3वटा भ्याक्सिन गर्दाखेरि बा अहिले हामीलाई थाहा पनि छैन बा केही अरू कुनै रियाक्सन हुन्छ कि भन्ने पनि अब डर छ भन्ने रिस्क भन्छ नि सर, डर हुन्छ भनेर हामीले अब 2 हप्ताभित्रमा 2-2वटा बेग्लै खोप लाउँदाखेरि रियाक्सन नहोस् भन्नुको लागि मात्रै। अनि उनीहरूले अब भ्याक्सिन लाउनु पर्दैन भन्ने छैन सर, उनीहरूले पनि अलिक पछाडि अब स्वास्थ्यकर्मीहरूलाई भन्नु पर्यो। त्यहाँ अब हस्पिटल बिएचयुहरूमा आउँदाखेरि मैले 2 हप्ताको अगाडि यस्तो खोप लगाएको थिएँ अनि अहिले लाउँदा हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि त्यहाँदेखि स्वास्थ्यकर्मीहरूले अलिक पछाडि लाउँदा हुन्छ भन्छन्। अनि एउटा चाहिँ त्यो हो 2 हप्ताभित्रमा अरू खोप लगाएको छ कि छैन। अर्को चाहिँ भर्खर कोभिड-19ले भेटाएको पोजिटिभ पेसेन्टहरू हुनुहुन्छ भने उनीहरूलाई पनि अलिक पछाडि अब त्यो जाति भएपछि हामीले टेस्टहरू गरेर हामीले डिक्लेयर गर्छौँ नि सर कोभिड-19 छैन अब भन्ने। अनि त्यसको पछाडि हामीले अझै 2 हप्ता डिआइसोलेसन भन्छौँ, त्यसमा राखेर त्यसको पछाडि गर्दाखेरि 2-3 हप्ता पछाडि लाउँदाखेरि पनि हुन्छ। तिनीहरू चाहिँ तपाईँहरूले अब प्रष्ट गरेर भनिदिनुहोस् स्वास्थ्यकर्मीहरूलाई खोप लाउने बेलामा। अनि अर्को चाहिँ अहिले अब कुनै बिमारीले भेटाएर हस्पिटलाइज हुनुहुन्छ भने हस्पिटलमा कति दिन राखेकोहरू छन् भने उनीहरूलाई अहिले अब अरू बिमारीकोले गर्दाखेरि त्यो खोप लाउँदाखेरि पनि अझै साह्रो पर्छ, अरू साइड इफेक्ट हुन्छ कि हुँदैन भन्ने त्यसको डरले गर्दाखेरि मात्रै अनि पछाडि जाती भएर घरमा पुगेपछि 1-2 हप्ता पछाडि फेरि लाउँदाखेरि हुन्छ सर। अनि अर्को चाहिँ हामीले प्रेग्नेन्ट र ब्रेस्ट फिडिङ मदर गर्भवती महिलाहरू नभए बालबच्चा सानो भएको दुध खुवाउनु हुनुहुन्छ भने अहिले नै नलगाएर अलिक पछाडि लाउँदाखेरि पनि हुन्छ भन्ने पनि छ। तर त्यसको मतलब लाउँदै हुँदैन भन्ने पनि छैन। आफूले अब मलाई चाहिन्छ, मेरो घरमा बुढापाका छन्, बालबच्चा छन्, उनीहरूलाई नसरोस् भनेर छ भने त्यो दर्ता गर्दाखेरि त्यसमा लाउने भनेर यस भनेर त्यसमा गरिदिनुहोस्। अब त्यो हाम्रो स्वास्थ्यकर्मीहरूले हेर्छन् पछाडि स्क्रिन गर्दाखेरि गर्भवती महिलाहरूलाई कतिको प्रेग्नेन्सीले अरू बिमारीहरूले कतिको साह्रो पर्छ, कतिजनालाई त केही साह्रो पर्दैन लास्टसम्ममा पनि नानी हुन्जेलसम्ममा पनि तिनीहरूले त लाउँदाखेरि हुन्छ। तर कुनै अब फ्रन्टलाइनरहरू छन् भने प्रेग्नेन्ट नभए ब्रेस्ट फिडिङ पुलिस भए पनि आर्मी भए पनि देशुप भए पनि उनीहरूलाई चाहिँ लाउनै पर्छ भन्ने हाम्रोबाट सुझाव छ फ्रन्टलाइनर्सहरूलाई चाहिँ। तर अब घरमै बस्नुहुने महिलाहरू छन् भने प्रेग्नेन्ट नभए ब्रेस्ट फिडिङ अलिक पछाडि अब आफैलाई त्यतिखेर कम्फर्टेबल भएपछि लाउँदाखेरि पनि हुन्छ भन्ने छ सर। यो खासै अब कोभिड-19 खोपको अब सुविधा चाहिँ के छ हो कि यो खोपबाट कस्तो फाइदा हुन्छ? हुन त अघि हामीले कुराकानी गऱ्यौँ अलिकति रोकथाम गर्ने कुरामा, यसमा अलिकति थप प्रश्न पारिदिनुहोस्। अनि अर्को कुरा यो भ्याक्सिन लगाएपछि हो कि यो खोप लगाइसकेपछि यसले अब सङ्क्रमणलाई रोकथाम गर्छ कि कस्तो के छ? थप रोकथाम गर्छ कि यो खोपले खोप लगाइसकेपछि? यो खोप लगाएपछि चाहिँ पहिलो कुरा चाहिँ आफैलाई भेट्दैन कोभिड-19 बिमारीले। अनि दोस्रो कुरा चाहिँ के छ भने अब आफ्नो घरमा बुढापाका बालबच्चाहरू छन् होला उनीहरूलाई अब उनीहरूले स्पेसली अनि यो बालबच्चाहरूलाई हामीले अहिले दिनु सक्दैनौँ खोप। बालबच्चाहरूलाई चाहिँ सर्ने खतरा हुन्छ अहिले पनि। अनि त्यसले गर्दा आफैले खोप लगाएको छन् भने घरमा अरूलाई पनि सर्दैन, ट्रान्समिसन ब्रेक नै त भन्नु सक्दैनौँ तर कम्ती हुन्छ सर।
त्यो खोप लगाएपछि आफैलाई पनि बिमारीले भेटाउँदैन अनि आफ्नो घरमा बालबच्चा बुढापाकाहरूलाई पनि नभए अरू कोही बिमारी मान्छेहरू छन् भने पनि उनीहरूलाई पनि सर्दैन बिमारी त्यो भ्याक्सिन लगाएकोले गर्दा। अनि अर्को चाहिँ के छ भने भ्याक्सिन लगाएर त्यो खोप लगाएर बिमारीले भेटायो भने पनि त्यो बन्दै भेट्दैन भन्ने पनि छैन सर। बिमारीले बाइचान्स भेटिहाल्यो भने पनि त्यति साह्रो पर्दैन बिमारीले, अब त्यो अलिअलि रुगामार्गी लागेको जसो गरेर त्यतिमै जाती हुन्छ सर। नभए त्यो खोप लगाएको छैन भने चाहिँ कतिजनालाई अब निमोनिया जस्तो निकै बिमारी भएर हस्पिटलमै जानुपर्ने, थुप्रो दिनसम्म बिमारीले भेटाएर त्यस्तो हुन्छ कि सर। त्यो खोप लगाएपछि चाहिँ सिभियरिटी भन्छ नि सर, सिकिस्त रूपमा बिरामी चाहिँ हुँदैन हो कि, अलिकति हल्का हल्का अब बिरामी हुनसक्छ हो। त्यो सर एउटा मुख्य खोप लगाएको मतलब सर। खोप लगाएको अब फाइदा चाहिँ भनौँ न है, अधिराज्यको अब सबै व्यक्तिहरूलाई हो कि योग्य व्यक्तिहरूलाई अब यो खोप लगाइँदैछ नि त कि, लगाउनु भन्ने पनि अब स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि सुझाव छ होइन, लगाउनुपर्छ भन्ने होइन। अब लगाउनु नलगाउनु त अब आफ्नो व्यक्तिगत विचार हो। खासै गरी अब सबै जनसङ्ख्यामा अब यो खोप लगाउनु चाहिँ किन जरुरत छ, किन आवश्यक छ त? एलिजिबल पपुलेसन भन्छ नि सर, राष्ट्रभरिको जनसङ्ख्या खासमा 7 लाख हो, तर अब खोप लाउन योग्य भएका चाहिँ 5,33,000 जतिको हामीले एस्टिमेट निकालेको थियौँ। हजुर, तिनीहरूजनालाई त्यतिजनालाई 5,33,000जनालाई चाहिँ हामीले सबैजनाले लाउनु सक्यो भने हर्ड इम्युनिटी भन्छ सर। हर्ड इम्युनिटीको मतलब चाहिँ अब यतिजनाले अब कति प्रतिशत 60 हुन्छ 70% जति हुन्छ सबैजनाले लाउनु सक्यो भने त्यो अरू नलगाएकोहरूलाई पनि बिमारीले भेटाउँदैन सर। हाम्रो यो साइन्समा विज्ञानमा रिसर्चहरू गरेरै भनेको कुराहरू हो। त्यसरी अब हर्ड इम्युनिटी हामीले अब एचिभ गर्नु सक्यौँ भने, हर्ड इम्युनिटी अहिले भर्खर मैले भनेको जस्तो 60-70 जनसङ्ख्यालाई हामीले खोप लाउन सक्यौँ भने, हजुर प्रतिशतजनालाई हामीले खोप लाउन सक्यौँ भने, एउटा परिवारभित्रमा 6 जना मान्छे छन् भने अनि 5 जनाले खोप लगाएको छन् भने त्यो एकजनालाई हामीले आफै रोकथाम गर्न सक्छ, रोकथाम हुन्छ। अनि त्यसरी अब त्यो हामीले अहिले एउटा परिवार गरेर हेर्दैछौँ, तर अब भुटानभरि राष्ट्रभरि अब हामीले त्यो जनसङ्ख्या सबैलाई हेर्दाखेरि 60-70%लाई हामीले खोप लगाइदिन सक्यौँ भन्यो भने रहल प्रतिशतलाई आफै सुरक्षा हुन सक्छ। सुरक्षा हजुर हो, त्यो हुन्छ सर। अनि त्यो मात्रै होइन, अघि मैले भनेको जस्तो आफैलाई पनि प्रोटेक्सन हुन्छ, रोकथाम हुन्छ, अनि अरूलाई पनि सर्नेको सम्भावना कम्ती हुन्छ, अनि बिमारीले पनि त्यति साह्रो पार्दैन सर। हजुर, खोप लगाएपछि अब आफैलाई पनि अब त्यति बिमार अब कडा रूपमा लाग्दैन हो कि, अलिकति हल्का हल्का अब लाग्न सक्छ र अरू व्यक्तिलाई पनि अब सार्न सकिँदैन नि त खोप लगाएको छ भने, धेरै रोकथाम हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब यो खोप लगाउन अब अनिवार्य हो कि होइन, खोप लगाउनु पर्छ कि कस्तो के छ त? लगाउनै पर्छ भन्ने त छैन कि सर हाम्रो साइडबाट। अब म नलाउने, मलाई यस्तो यस्तो छ भनेर नलाउने पनि आउनुभयो भने त्यो पनि हामीले हुन्छ भनेर, अब लाउनै पर्छ भनेर त छैन। तर हाम्रो स्वास्थ्य मन्त्रालयकोबाट चाहिँ सिफारिस छ जति सक्दो हाम्रो जनसङ्ख्यामा अब एलिजिबल पपुलेसन भन्छ नि सर, सबैजनाले लाउनु सक्यो भने चाहिँ सबैको लागि राम्रो हुन्छ भन्ने। सबै भन्दाखेरि हाम्रो भुटानभित्र मात्रै पनि होइन, हामीले गर्दाखेरि अब अरू विश्वभरिको अरू मान्छेहरूलाई पनि निकै हाम्रो साइडबाट पनि हामीले पनि अब खोप लगाएछौँ भने धेरै सहयोग हुन्छ अरूलाई पनि रोकथाम गर्नुमा होइन। हजुर सर, किनभने अब बाहिरहरू जान्छौँ हामीहरू, नेपाल इन्डियाहरू नभए कोही ब्याङ्ककहरू जाइरहन्छन्, अनि उनीहरूले पनि भुटानबाट आएको मान्छेले खोप लगाएको रहेछ भन्दा उनीहरूले पनि लिन्छ नि हामीलाई सर। भुटानको मान्छेहरूले खोप नै लगाएको छैन भन्दा उनीहरूलाई पनि अलिकति डर हुन्छ नि सर। हो यस्तो अब भोलि पर्सि अब सबैको लागि, हामी भुटानको मान्छे बाहिर मात्रै जाने होइन, हामीलाई पनि अहिले पनि हामीले त्यो क्वारेन्टिनहरू गरेको मतलब बाहिरको मान्छेहरूले बिमारी लिएर आउँछ कि भन्ने डर छ नि सर, त्यसले गर्दा हामीले क्वारेन्टिन गर्छौँ। भोलि पर्सि अब उनीहरूले खोप लगाएर आएको छन् भने त्यसरी नै अब अहिले 21 दिन हामीले क्वारेन्टिनमा राख्छौँ नि सर, त्यो राख्नु पनि पर्दैन होला, कम्ती दिन राख्नुपर्छ होला, 7 दिन जति राख्दा नभए 3 दिन जति राख्दा पनि हुन्छ होला। अहिले त्यसको निर्णय त आइसकेको छैन, तर खोप लगाएकोले गर्दाखेरि सेन्स अफ सेक्युरिटी भन्छ नि सर, अलिकति हामीलाई अब सुरक्षापन चाहिँ अलिकति धेरै बढी हुन्छ, हामीलाई पनि हुन्छ अनि अरूलाई पनि हामीले गर्दा पनि हुन्छ, खोप लगाएको मान्छेहरू भेट्दाखेरि यो गर्दाखेरि सर। हो यो गर्दाखेरि अनि अहिले अब हाम्रो स्वास्थ्य मन्त्रालयले मात्रै
लाउनुपर्छ भन्ने मात्रै होइन कि सर, अब त्यो लाउनुपर्छ भन्ने हाम्रो नाइट्याक भन्छ नि सर, नेसनल इम्युनाइजेसन टेक्निकल एडभाइजरी ग्रुप, त्यो चाहिँ हाम्रो यहाँ राष्ट्रिय खोपको समिति छ सर, हो तिनीहरूले अनुमति दिएको हो। अनि त्यो समितिमा चाहिँ यहाँ भुटानभरिको डक्टर्सहरू थुप्रो हुनुहुन्छ, 20-25 जना डक्टरहरूको एउटा समिति छ। उनीहरूले चाहिँ अब भुटानभरिमा खोपहरू बालबच्चालाई यति एजदेखि दिने, यति डोजमा दिने भन्ने सबै उनीहरूले निर्णय लिनुहुन्छ। हो त्यही नाइट्याक भन्ने त्यो समितिले अब रेकमेन्ड गरेको यो पनि अहिलेको पनि खोप लाउनु पर्ने भन्ने पनि। अनि त्यसमा हामीले अब कुनै हामीले फोर्स गरेको केही छैन, नलाउनेहरू पनि छन् भने त्यो पनि हामीले रेस्पेक्ट गर्छौँ, तर जति सक्दो लाउनु सक्यो भने सबैको लागि राम्रो हुन्छ भन्ने छ सर। हामीले अब यो खोप लगाउनु पर्छ कि पर्दैन, अथवा यो खोप लगाउनु पर्ने हो कि अनिवार्य रूपमा लगाउनु पर्छ कि नलगाउँदा पनि हुन्छ कि भन्ने सम्बन्धमा बातचित गऱ्यौँ। तर खासै चाहिँ अब सक्यौँ भने चाहिँ सक्दो चाहिँ अब सबै योग्य अब जनसङ्ख्याले योग्य मानिसहरूले चाहिँ खोप एकदम लगाएकै बेस हो एकदमै, किनकि आफूलाई पनि सुरक्षा अरूलाई पनि सुरक्षा हुन्छ। अनि अर्को कुरा चाहिँ हुन त अब अहिले रेजिस्ट्रेसन कार्य भइरहेको छ हो कि पञ्जीकरण दर्ता भइरहेको छ कोभिड-19 भ्याक्सिनको लागि अथवा खोपको लागि पञ्जीकरण कार्य भइरहेको छ कि सबैले पञ्जीकरण गर्दै हुन्छ। स्वास्थ्य मन्त्रीको तर्फबाट अनुरोध भइरहेको छ सबैलाई अब पञ्जीकरण गर्न दर्ता गर्न भनी। हामीलाई जानकारी भएअनुसार चाहिँ अब स्वास्थ्य कर्मीहरूले अथवा स्वास्थ्य केन्द्रबाट अब सूचित हुन्छ सबैलाई, प्रत्येक व्यक्तिलाई कहिले कहाँ कसरी लगाइन्छ खोप भनेर। मेरो भन्नुको तात्पर्य चाहिँ कहिले र कुन मितिमा लगाइन्छ खोप भनेर चाहिँ कसरी जानकारी मिल्छ? अहिले अब त्यो डेट चाहिँ आइसकेको छैन कि सर। अस्ति हामीले भनेको थियौँ 15 मार्चदेखि उता हामीले खोप सुरु गर्छौँ होला भनेर। त्यो पनि अहिले पनि त्यस्तै छ, अहिले त्यसको फाइनल डेट आइसकेको छैन। तर अहिले अब त्यो दर्ता गर्नेको माध्यम अर्का बेग्लै बेग्लै थुप्रो छ सर। एउटा चाहिँ अब फेसबुकमा गएर सोसियल मिडियामा नि सर, फेसबुकहरूमा गएर अनलाइन भन्छ नि सर, अनलाइन इन्टरनेटबाट गर्दा पनि हुन्छ। त्यसको अहिले जारी छ, दर्ता अहिले पनि भइरहेछ। अनि अर्को चाहिँ मोबाइलबाट कल गरेर भर्खर हाम्रो प्रधानमन्त्रीको फेसबुक पेजमा उनीहरूले घोषणा गर्नुभएको थियो 1010 को हाम्रो पब्लिक सर्भिसको कल सेन्टर छ नि सर, त्यसमा पनि अब उनीहरूले दर्ताको लागि उनीहरूले हिजोदेखि सुरु गर्यो सर। अस्तिसम्म चाहिँ त्यसमा अब दर्ता गर्दाखेरि केही प्रब्लमहरू भएको छ भने त्यहाँ कल गरेर अनि उनीहरूले यसरी गर्नु भनेर भनिदिन्थे। अहिले चाहिँ अब हिजोदेखि सुरु भएर उनीहरूले पनि गरिदिन्छन् दर्ता 1010 मा कल गऱ्यो। अनि त्यो गर्दाखेरि चाहिँ मुख्य 2टा कुरा चाहिएको छ सर। एउटा चाहिँ फोन नम्बर, आफ्नो फोन नम्बर छैन भने पनि अब आफ्नो छोरा छोरी बाउ आमा साथी जसैको भए पनि फोन नम्बरको प्रयोग गरेर दर्ता गर्दा हुन्छ। त्यसको मतलब चाहिँ के हो भने अहिले सरले सोध्नु भएको भोलि पर्सि अब खोपको टाइम दिन कुन बेलामा कुन चाहिँ जग्गामा आउनु भन्ने पनि हामीले एसएमएसमा नभए तपाईँहरूले त्यो दर्ता गर्दाखेरि इमेल एड्रेस दिनुभएको छ भने त्यसमा पनि आउँछ, एसएमएसमा पनि आउँछ। अनि अर्को हामीलाई आइडी कार्ड नम्बर चाहियो भनेको छ। आइडी कार्ड मात्रै होइन, अब पाउनु त भुटनिस मात्रैले पनि पाउने होइन, नन नेसनल्स भन्छ नि सर, भुटानभित्र अरू देशको मान्छेहरू छन् भने अहिले भुटानमा बस्दै गरेको उनीहरूले पनि सबैजनाले पाउँछन्, एलिजिबल पपुलेसन भनेको जस्तो। अनि त्यो आइडी कार्ड र फोन नम्बर हो यो 2टा छ भने चाहिँ दर्ता गरिराखेको छ भने हामीले अब भोलि पर्सि खोप सुरु गर्दाखेरि कुन चाहिँ जङ्खाकमा कुन दिनमा कुन चाहिँ गेवगमा कुन चाहिँ हस्पिटलमा नभए बिएचयुमा कति टाइममा आउनु भन्ने हामीले एसएमएसहरू पठाउँछन् सर। एसएमएस मात्रै होइन, त्यही सेम कुरा इमेलमा पनि जान्छ। अनि इमेल र एसएमएस गर्दाखेरि 2टामा मिस नहोस् भन्ने, कोही बेला एसएमएस आएन अरे, कोही बेला कतिजनाको नेटवर्कले भेटेन अरे भनेर फोनको त्यो मिस हुने चान्स छ सर। प्रधानमन्त्रीको अफिसबाट देशुपहरूलाई पनि सबै गाउँहरूमा मान्छेहरूलाई कल गरी दर्ता गर्नुहोस् भन्ने पनि अहिले अनुरोध छ, उनीहरूले गर्दैछन्, हिजोदेखि स्टार्ट भएको छ सर। अनि उनीहरूले अब भोलि पर्सि उनीहरूलाई ड्युटीमा पठाएको छ नि सर देशुपहरूलाई, भोलि पर्सि अब दर्ता गरिसकेपछि सबै रेडी भएर त्यहाँदेखि त्यो खोप सुरु गर्दाखेरि पनि उनीहरूले गएर रिमाइन्डर भन्छ नि सर, फर्केर याद दिलाउनुहुन्छ तपाईँले यसरी दर्ता गर्नुभएको थियो, तपाईँको अब जानुपर्ने जग्गा चाहिँ बिएचयू यो बिएचयूमा
यति बेला आउनुहोस् कि बिहान कि बेलुका नभए कुन दिनमा आउनुपर्ने भनेर उनीहरूले अब त्यो माध्यम बेग्लै बेग्लै छ। फोनमा पनि एसएमएसमा पनि आउँछ, इमेल दिनुभएको छ भने इमेलमा पनि आउँछ, नभए त्यो जोङखकको गेवकको ठोम्देको अफिसरहरू हुन्छ कोभिड-19 सेफ्टी फोकल भन्छ सर, उनीहरूले पनि घोषणा गर्छन् त्यतिखेर अब कुन चाहिँ माध्यममा हुन्छ कि विच्याटमा आउँछ कि वाट्सएपमा आउँछ, उनीहरूले त्यो आफ्नो आफ्नो भित्र गेवक हो भने गेवकभित्र चिवकभित्र नभए स्कुल्समा पनि उनीहरूले घोषणा गरेर अब यहाँ यो बिएचयुमा यो दिनमा यतिखेर हुनेछ भनेर सबै घोषणा गर्छन् सर। फोनमा पनि हुन्छ, मान्छे आएर पनि गर्छन्, एसएमएसमा पनि हुन्छ, इमेलमा पनि हुन्छ सर। अब खोप लाउने कुरा गर्दाखेरि अब हाम्रो अधिराज्यमा अब भारतको तर्फबाट अब कति सहयोग पनि भइरहेको छ अघि खोपको। पहिले पनि हामीले 1,50,000 जति अब खोप प्राप्त गरिसकेका छौँ र अब चाँडै 4 लाख जति अब खोप भारतको तर्फबाट सहयोग स्वरूप हामीलाई मिल्नेछ अघि करिब 4 लाख जति खोप। र अरू खोपहरूमा अब अन्य क्षेत्रबाट पनि अन्य देशहरूबाट पनि अन्य सङ्गठनको तर्फबाट पनि सहयोग पनि भइरहेको छ र अब सरकारले अब खरिद गरेर पनि ल्याउने छ कि अब यहाँको अब जनसङ्ख्याको लागि अब पुग्ने प्रकारले, किनकि अब 2 डोजमा अब उपलब्ध गराउनु पर्ने हुन्छ खोप पनि होइन। र अब खोप लाउनेको कुरा गर्दा मानिसहरूले अब म यो खोप लाउने यो ब्रान्डको खोप लाउने भन्ने त्यस्तो त्यो कुनै अब सुविधा पनि मिल्छ कि कस्तो के छ अब, किनकि धेरै प्रकारको खोपहरू छ नि त। अब हाम्रो अधिराज्यमा ल्याइने खोपहरू पनि अब धेरै प्रकारको हुनसक्छ। अब जस्तै अब त्यो कोभिसिल्ड भयो, अब एस्ट्राजेनेका अरे फाइजर अरे के थुप्रै छ। त्यसमा मानिसहरूले अब चुन्न पाउँछन् कि अब म यो खोप लाउने, म त्यो खोप लाउने, म यो ब्रान्डको खोप लाउने भन्ने त्यो सुविधा पनि छ कि कस्तो के छ? त्यो खोप अहिले अनुमति पाएको खोप 6वटा जति छ सर, सरले भन्नुभएको जस्तो। अब हाम्रो देश अरू ठुलो देशहरू जस्तो थुप्रो रिसोर्स भन्छ नि सर भएकोहरू हो भने डेभलप कन्ट्री भन्छ नि सर, त्यसमा चाहिँ अब खोपको निकै प्रकार थुप्रो भएकोले गर्दाखेरि चोइस हुन्छ सर। तर अहिले हाम्रो यहाँ भुटानमा चाहिँ के छ भने पहिलो कुरा हाम्रो हेल्थ केयर फ्री छ नि सर। हाम्रो स्वास्थ्यको लागि हाम्रो राजा महाराजाले फ्री दिनुभएको छ स्वास्थ्य सेवा अब निःशुल्क रूपमा। हजुर, हो यो गर्दाखेरि अहिले अब खोपहरू सुरु हुन आँटेको पनि सबै हामीलाई अब फ्री हो सर। अनि हो यो गर्दाखेरि चाहिँ चोइस अलिक कम्ती हुन्छ सर अब यो कुन लाउने भन्ने चाहिँ, किनभने हामीले पनि अब भारत देशहरू जस्तोमा डिपेन्ड गरिरहेको छौँ त्यो खोप ल्याउनुको लागि पनि। अनि अहिले विश्वभरिमा पनि खोपको अब म्यानुफ्याक्चरिङ प्रडक्सन भन्छ नि सर, त्यो बनाएको त्यो पनि अहिले पुग्ने नपुग्नेको स्थितिमा छ सर। इन्डियाले बनाउनु त बनाउँदैछ थुप्रो, तर सबै देशलाई अहिले विश्वभरिमा सबैलाई चाहिरहेको छ। अनि त्यसले गर्दाखेरि त्यो आउँदाखेरि पनि खोपहरू ब्याचमा आउँछ नि सर। पहिला 1,50,000 आयो, अब 4,50,000 हो कि 4 लाख जति कति आउनेवाला छ अहिले। अब 1-2 दिनमा आउँछ जस्तो लाग्यो सर। हो यो आउँदाखेरि पनि अब कुन चाहिँ ब्रान्ड हो पनि थाहा छैन हामीलाई, तर हामीले अब त्यो हाम्रो अब स्वास्थ्य मन्त्रालयले हेरेर दिन्छौँ कसलाई कुन चाहिँ दिनेहरू चाहिँ सर। अहिले हाम्रो देशको स्थिति चाहिँ अब अलिक कमजोर छ भनौँ न सर। हो यसले गर्दाखेरि त्यो अब मिल्दैन हामीलाई चुज गर्नु चाहिँ। हजुर, त्यसले गर्दाखेरि अहिले अब स्वास्थ्य मन्त्रालयले डिसाइड गर्छन्, हामीले निर्णय लिन्छौँ कुन चाहिँ भ्याक्सिन कसलाई कहाँ दिने भन्ने चाहिँ सर। हजुर, खोपहरू सबै प्रकारको खोपहरू अब अधिराज्यमा अब पहिलेदेखि नै अब निःशुल्क रूपमै अब उपलब्ध गराइँदै आइएको छ। र अब यहाँले भन्नुभयो जस्तै अब हाम्रो अधिराज्यमा अब खोप अब उत्पादन हुन सक्दैन अघि, अब सम्भव छैन र अब बाहिर देशहरूमै अब निर्भर गर्नु पर्यो। हामीले अब खोपहरू बाहिरबाटै अब मगाउनु पर्ने हुन्छ है कि, र अब भारतले पनि सहयोग गर्दैछ र त्यस्तै प्रकारले अरू सङ्घ सङ्गठन अथवा देशहरूबाट पनि सहयोग मिलिरहेको छ। त्यस कारणले गर्दाखेरि फेरि यो खोप अब निःशुल्क रूपमा उपलब्ध गराएको हुँदा अब त्यसमा चोइस गर्ने अघि अब पनि मिल्दैन। अब पैसा तिर्ने प्रकारको खालको हो भने अरूतिर त अब अरू देशहरूमा त मिल्दा अघि म यो खोप लाउँछु यो ब्रान्डको लाउँछु भन्ने सुविधा हुनु पनि सक्ला। अब यहाँ चाहिँ अब निःशुल्क रूपमा पनि छ। त्यस कारणले अब स्वास्थ्य कर्मीहरूले र स्वास्थ्य मन्त्रीको तर्फबाट नि अब कस्तो क्षेत्रका व्यक्तिहरूलाई अब कस्तो वर्गका व्यक्तिहरूलाई चाहिँ कस्तो कुन खोप चाहिँ उपलब्ध गराउनुपर्छ, कुन खोप लगाउँदा चाहिँ अब मिल्छ ठिक हुन्छ भन्ने उहाँहरूले नै निर्णय गरेर लगाउनु हुने छैन। हजुर सर। अनि बाहिर देशमा चाहिँ अहिले अस्ति भर्खर हामीले कुरा सुन्दाखेरि 2 डोज लाउनुपर्छ नि सर बेसी जति भ्याक्सिनहरू। एउटा डोज लाउनुको लागि $25 जतिमा लाउँदैछन् अरे अस्ट्रेलियाहरूतिर।
अनि हाम्रो यहाँको पनि त्यति जतिकै वर्थ छ हजुर, त्यतिको हामीले लिँदैछौँ। त्यतिकै महँगो पर्न सक्छ हजुर, मतलब दाम चाहिँ त्यति नै पर्छ, त्यति जतिकै अराउन्ड हुन्छ सर, 24-25 त्यति जतिमा त्यतिको तिर्नुपर्छ खास भन्यो भने चाहिँ मान्छेहरूले बाहिरतिर खोप लाउनु भयो भने आफ्नै अब चोइसले हुन्छ नि सर। अनि हाम्रो यहाँ चाहिँ अहिले अब फ्री छ सबै। हजुर, अनि अब हुन त अब सबै खोपको कुनै पनि सुईको केही न केही अलिअलि त अब साइड इफेक्ट हुन्छै हुन्छ है। अब कसैलाई अब एलर्जी हुने, कसैलाई अरू हल्का रूपमा ज्वरो आउने, टाउको दुख्ने, त अब कुनै पनि खोपको अब अलिअलि साइड इफेक्ट त हुन्छ। यो खोपको कस्तो छ, खास गरी कोभिड-19को कुनै गम्भीर साइड इफेक्टहरू त अहिलेसम्म देखा परेको छैन जस्तो लाग्यो? हजुर सर, यो खोप पनि अरू खोप जस्तै यसको अरू कुनै बेग्लै साइड इफेक्टहरू अरू केही छैन सर। अरू खोपहरू लाउँदाखेरि पनि अस्ति त्यो फ्लू भ्याक्सिनहरू, फ्लूको खोप लाउँदाखेरि पनि त्यतिखेर पनि त्यस्तै साइड इफेक्टहरू अलिअलि देखिँदै थियो। साइड इफेक्ट चाहिँ के हुन्छ भने त्यो अब सुई लगाएको जग्गामा अलिकति सुन्निएको जस्तो हुन्छ कतिजनालाई, कतिलाई चिलाएको जस्तो, दुखेको जस्तो हुन्छ, कतिजनालाई अलिअलि ज्वरो आएको जस्तो पनि हुन्छ, टायर्डनेस भन्छ नि सर, थाकेको जस्तो हुने, नभए अलिक रिङ्गाटा चलेको जस्तो हुने, हो यस्तोहरू त भइरहन्छ सर। त्यो अहिले कोभिड-19को खोप मात्रै होइन, जुनै खोप लाउँदाखेरि पनि मेरै परिवारभित्रमा अस्ति हामीले फ्लूको खोप लाउँदाखेरि हामी 7 जना छौँ, 2 जनालाई चाहिँ अलिकति साइड इफेक्ट भएको जस्तो भयो, तर अरू 5 जनालाई केही भएन सर, केही प्रब्लम नै भएन। त्यस्तै हुन्छ यो अहिले कोभिड-19को खोपको पनि, जुनै खोप लाए पनि कतिजनालाई हुन्छ कतिजनालाई हुँदैन, त्यसको पनि चिन्ता गर्नु पर्दैन सर। त्यति पनि यस्तो एकदम लाइट खाले हुन्छ, हल्का खाले। अनि कतिजनालाई चाहिँ अब अलिक साह्रै पऱ्यो भने त्यो हाम्रो फोन नम्बर 2121 नभए 6060मा कल गरेर मलाई खोप लगाएपछि यसरी भयो भनेर भन्नुभयो भने हामीले कि त एम्बुलेन्स पठाइदिन्छौँ, कि त त्यहाँ छेउछाउको डक्टर एचएहरू हुन्छ हाम्रो स्वास्थ्यकर्मीहरू, उनीहरूलाई पठाउँछौँ। नभए नपठाए पनि तपाईँहरू आउनु सक्नुभयो भने हस्पिटलमा अलिक साह्रो पऱ्यो भने आएर मलाई यसरी भयो भनेर भन्नुभयो भने हेरिदिनुहुन्छ सबैजनाले। त्यसको चिन्ता चाहिँ त्यति बेसी गर्नु पर्दैन भन्ने छ सर। अर्को कुरा चाहिँ अब अहिले हामीले भर्खरै अब साइड इफेक्टको कुरा गऱ्यौँ। अब कुनै पनि खोपले अब अलिअलि कसैलाई चाहिँ अब असर गर्छ भन्ने खालको कि 18 वर्षदेखि मुनिका अब बालबच्चाहरूलाई चाहिँ अब यो खोप योग्य छैन भन्ने अहिलेसम्मको अब जानकारी अनुसार चाहिँ अब प्राप्त भएको छ नि त। उहाँहरूलाई चाहिँ अब लाउनुहुन्न, अथवा 18 वर्षदेखि मुनिका बालबच्चाहरूलाई चाहिँ अब यो खोप लाउन मिल्दैन भन्ने बुझिएको छ नि त। यसमा के भन्न चाहन्छु? त्यो 18 वर्षभन्दा मुनिकोहरूलाई चाहिँ अहिले अनुमति चाहिँ पाइसकेको छैन सर। यो विश्व समितिहरू हुन्छ, WHO भन्छ, FDA भन्छ नि सर, उनीहरूले दिन्छ अनुमति। त्यसको अहिले रिसर्च चाहिँ चलिरहेको छ। अस्ति भर्खर क्लिनिकल ट्रायलहरूमा बालबच्चाहरूमा पनि सुरु भयो भनेर 1-2 हप्ता अगाडि न्युजमा आएको थियो सर। त्यो जारी छ अहिले, तर त्यसको अहिले अनुमति आइसकेको छैन। त्यसले गर्दाखेरि अहिले हामीले 15 वर्षदेखि माथिकोलाई दर्ता त गर्दैछौँ। यति भित्रमा बाइचान्स आइहाल्यो भने अनुमति, उनीहरू 15 सालभन्दा माथिको लागि पनि लाउँदा हुन्छ भने। तर अहिलेसम्म अब विश्वभरिमा 18 वर्षभन्दा माथिको लागि मात्रै खोपको अनुमति पाएको छ। त्यसले गर्दाखेरि त्यो खोप अहिले त्यति उनीहरूलाई मात्रै उपलब्ध हुन्छ सर अहिले चाहिँ। तर त्यो रिसर्चहरू जारी छ। अनि त्यसको पनि अब त्यो अघि मैले भनेको जस्तो त्यो क्लिनिकल ट्रायल्सहरू सबै चल्दैछ। अनि त्यसको पनि छिट्टो आउँछ जस्तो बुझेको छौँ हामीले। आयो भने हामीले अब बालबच्चाहरूको लागि पनि उपलब्ध गराउँछौँ। तर अब त्यसमा डिफ्रेन्स के छ भने सर, डोज अलिकति मिल्दैन सर बालबच्चा र ठुलो व्यक्तिहरूको। ठुलो व्यक्तिहरूलाई सबैलाई एउटै लाउँदा हुन्छ 18 साल भन्दाखेरि बेसीको लागि। तर बालबच्चा हुँदाखेरि चाहिँ अब इन्फेन्ट भन्छ नि सर, दुध खाने बच्चा, बालबच्चा 2 वर्षसम्मकोहरूलाई चाहिँ इन्फेन्ट भन्छ जस्तो बुझेको छु मैले। उनीहरूको जिउमा अब कति केजी छन् उनीहरूको वेट हेरेर त्यसको हिसाबले थाम्ने नथाम्ने हेरेर उनीहरूको डोज अर्कै हुन्छ 2 वर्षको बच्चासम्म। अनि 2 वर्षदेखि 12 वर्षसम्मको लागि फेरि उनीहरूलाई अलिक अर्को हुन्छ सर त्यो डोज। अनि अलिक ठुलोहरूलाई पनि अलिक त्यो हेरी हुन्छ सर, उनीहरूको हाइट वेटहरू सबै हेरेर त्यो डक्टरहरूले प्यारासिटामल दियो भने पनि उनीहरूले
त्यसको हिसाब निकाल्छन् सर, कति केजीलाई कति ग्राम प्यारासिटामोल दिने भन्ने हुन्छ। त्यसरी उनीहरूको अहिले डोज मिल्दैन सर। अहिले हामीले हाम्रोमा खोप छ भने पनि बच्चालाई लगाइदिउँ भने पनि त्यो डोज नमिलेकोले गर्दाखेरि अस्ति हामीले फ्लूको खोप दिँदाखेरि पनि पहिला ठुलो व्यक्तिहरूलाई हामीले त्यो फ्लूको खोप दिइसकेर अनि मात्रै बालबच्चाहरूलाई चाहिँ 2 डोजमा दिउँ नि सर। एउटा डोजलाई 2 भाग गरेर अनि 4 हप्ता हजुर 12 हप्ताको बिच त्यति फरक भित्रमा दिँदाखेरि चाहिँ त्यो एफिकेसी भन्छ नि सर। एउटा त्यो 2 भाग गरेकोले गर्दा पहिलो भागले उनीहरूलाई अब 60-70% उनीहरूलाई सुरक्षित राख्यो भने अर्को सेकेन्ड डोज भन्छ नि सर, सेकेन्ड डोजले चाहिँ 100% उनीहरूलाई सुरक्षा दिन्छ सर। हो यसरी अब डोज नमिलेकोले गर्दाखेरि अनि अर्को के हुन्छ भने यसरी रिसर्चहरू गर्दाखेरि बालबच्चामा अलिक साह्रो पर्छ सर। त्यो ठुलो मान्छेहरूलाई चाहिँ अब उनीहरू आफै भलिन्टियर गरेर आउँछ नि सर रिसर्चको लागि, म गर्छु भन्नेहरू हुन्छ। तर बालबच्चामा हामीले त्यो इम्पोज गर्न सक्दैनौँ नि सर रिसर्चमा। हो यसले गर्दा अलिकति टाइम लाग्छ, तर आउँछ जस्तो बुझेको छौँ सर हामीले, छिटो अनुमति आउँछ जस्तो छ बालबच्चाको लागि पनि। अहिले हामीले भर्खरै अब डोजको कुरा गऱ्यौँ त कि बालबच्चालाई बेग्लै प्रकारको अब कम डोज हुनसक्ला है, ठुलो मान्छे वयस्कहरूको लागि अब अर्कै अब डोज हुनसक्छ। डोजको कुरा गर्दा अब यो भ्याक्सिन पनि त यो खोप पनि अब 2 डोज लगाउनु पर्ने भन्ने बुझेको छ कि पहिलो र दोस्रो चरणमा अब हामीलाई उपलब्ध हुन्छ भन्ने बुझेको छ। 1 महिनाको फरक पारेर अब लगाइन्छ। यो पहिलो डोज लगाएपछि अब करिब 1 महिना जस्तो अवधिपछि चाहिँ सेकेन्ड डोज उपलब्ध गराइन्छ भन्ने छ नि त। हुन त अब कति भ्याक्सिन्सहरू अब यो कोभिड-19 को खोपहरू अहिले त अब एकै डोजमा पनि हुने प्रकारको पनि निक्लिसकेको छ। अब त्यो त हामीले अब यहाँबाट हामीलाई अब मिल्दैन होइन। त अहिले हामीले जति मिल्छ त्यही खोप लगाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अब 2 डोज नै लगाउनु पर्ने बुझेको छ। लगाउनै पर्ने हो चाहिँ खासै गरी यो डोज कस्तो अब हुन त अब 1 डोजले त काम गर्दैन होला। यसमा के भन्न चाहन्छ कि स्वास्थ्य मन्त्रालयको तर्फबाट? त्यो अब सरले भन्नुभएको जस्तो खोपहरू कति सिङ्गल डोज भन्छ नि सर, एकै खेपमा लाउँदा हुने पनि हुन्छ। अहिले भर्खर जोन्सन एन्ड जोन्सन भन्नेको सिङ्गल डोजको कोभिड-19 को खोपको अनुमति पाएको छ भर्खर, 1-2 हप्ता मात्रै भयो होला सर। त्यो पनि छ। तर अहिलेसम्मको भ्याक्सिनहरू मैले बुझेको जस्तो गर्दा सबै मल्टिपल डोज भन्छ सर, 2 डोजमा लाउनेहरू छन्। अहिले हाम्रोमा भएको त्यो अस्ति भारत देशले दिएको 1,50,000 पनि डबल डोज हो सर। 2 डोजमा छ अहिले त्यो भ्याक्सिन। अनि त्यो गर्दाखेरि के हुन्छ भने पहिलो डोज लाउँदाखेरि 60-70% जति हामीले सुरक्षा पाउँछौँ। अनि त्यसको 1 महिना जति पछाडि नभए 1-2 महिनाको भित्रमा 8 to 12 विक्स भनेर छ सर, त्यति भित्रमा पनि लगाइसक्नु पर्ने अर्को सेकेन्ड डोज। त्यो लाउँदाखेरि चाहिँ 100% काम गर्छ भन्ने छ सर भ्याक्सिनले, खोपले। हजुर, अनि अब ड्युरेसनको अवधिको कुरा गर्दा अब कतिको यहाँले हुन त अलिकति टच गर्नुभयो, अलिकति भन्नुभयो कि करिब 1 महिना कि 1.5 महिना अथवा 2 महिनाको बिचमा लाउँदा हुन्छ भन्ने छ। अहिलेको यो कोभिड-19 खोप चाहिँ अब कतिको फरक पारेर अथवा कतिको अवधिमा चाहिँ अब लगाउनु पर्ने हुन्छ? 8 हप्ता र 12 हप्ताको बिचमा, त्यतिखेर भित्रमा सेकेन्ड डोज अब दोस्रो डोज पनि लाउन सक्यो भने त्यतिमा चाहिँ ठिक्कै त्यो हाम्रो अघि मैले भन्नु खोजेको सर वेनिङ भन्छ नि भ्याक्सिनको। वेनिङको मतलब चाहिँ एकखेप खोप लगाएपछि अलिक दिन बित्दाखेरि नभए महिना बित्दाखेरि त्यो भ्याक्सिन चाहिँ खोप चाहिँ हाम्रो जिउमा कम्ती हुँदै जान्छ सर, वेनिङ भन्छ। त्यो कम्ती हुँदै जाँदाखेरि फेरि एकखेप डोज दिएपछि चाहिँ फेरि बुस्ट हुन्छ नि सर, बुस्टर डोज भन्छ खासमा यसलाई। हो यो बुस्ट हुन्छ नि सर। हो यो चाहिँ अब 8 हप्ता र 12 हप्ताको बिचमा लाउनु सक्यो भने चाहिँ 100% जति त्यसको त्यो खोपले काम गर्छ भन्ने छ सर। सुरक्षा कायम गर्छ अथवा रोकथाम गर्छ? हजुर सर। खोप लगाउने बित्तिकै हो कि त्यसले अब सुरक्षा गर्छ हाम्रो जिउलाई अथवा रोकथाम हुन्छ? कस्तो के छ? कति समय लाग्छ कि कस्तो के छ? हजुर सर, त्यो खोप लाउने बित्तिकै आज लाउनु भयो भने भोलिदेखि सुरक्षित छ भन्ने हामीले अहिलेसम्म विज्ञानमा आइसकेको छैन सर। खोप लगाएपछि 1-2 हप्तासम्म 2 हप्तासम्म भनौँ न सर, त्यतिखेर भित्रमा चाहिँ हाम्रो जिउमा अघि मैले फर्स्टमा भनेको जस्तो एन्टिबडिजहरू बनिसकिन्छन्। त्यहाँदेखि मात्रै हामीलाई अब प्रोटेक्सन भन्छ नि सर, सुरक्षा त्यहाँदेखि चाहिँ अब सुरु हुन्छ। हजुर, सुरु हुन्छ। हो यो छ सर। तर खोप लगाएपछि चाहिँ अब मलाई बन्दै भेट्दैन भन्ने पनि छैन सर। त्यो हामीले हात धुने, मास्कको प्रयोग गर्ने,
1 मिटरको दुरीमा रहनेहरू चाहिँ त्यो चाहिँ अब खोप लगाइसकेपछि पनि सबैले गर्नै पर्ने सर। हामीले स्वास्थ्य मन्त्रालयले आवर गिङ्खु भन्ने एउटा क्याम्पेन सुरु गरेको छौँ। हाम्रो त्यो आवर गिङ्खु भन्ने क्याम्पेनको मुख्य उद्देश्य चाहिँ त्यही हो, अब खोप आयो भने पनि लगायो भने पनि त्यसको पछाडि पनि बिमारी त रहने रहेछ। अब यो कोभिड-19 अब खोप लाउने बित्तिकै भोलिदेखि सबै गयो छैन भन्ने छैन सर, त्यो रहन्छ, थुप्रो सालसम्म रहने जस्तो बुझेको छौँ हामीले। त्यो गर्दाखेरि खोप लगाएपछि खोप लगाएको भोलिदेखि मलाई अब भेट्दैन भन्ने बन्दै छैन। त्यो मास्कको प्रयोग गर्ने, हात धुने, 1 मिटरको दुरी चाहिँ अब गर्नै पर्ने। त्यसले अब कोभिड-19 मात्रै पनि होइन, अरू बिमारी पनि नभेट्नुमा रोकथाम गर्छ, अरू बिमारी सहयोग पुर्याउँछ। हजुर। अनि अर्को कुरा गरौँ, अब खासै गरी खोप चाहिँ कहिलेतिर मिल्ला जस्तो छ त? अब हाम्रो अधिराज्यमा मान्छेहरूले अब कतिजनाले अब अनुमान लगाइसकेको छन्, अब 18-20 तारिकदेखि सुरु हुन्छ होला। 1 हप्ता चाहिँ अब बन्द राख्ने सबै सङ्घ संस्थानहरू, स्कुलहरू, हिन्डुललाई चाहिँ बन्द गर्ने भन्ने पनि बुझिएको छ। यसबारेमा अलिकति प्रश्न पारिदिनुहोस् न, कहिलेतिर चाहिँ खोप उपलब्ध हुन सक्ला अनि कति दिनसम्म अब हिन्डुललाई बन्द गर्नु पर्ला र किन गर्नुपर्ने हो? हजुर, अस्ति एकखेप बिचमा चर्चा चल्दै थियो सर, मार्च 18 तारिकदेखि सुरु हुने भनेर। अहिले अब त्यो डेट त निस्किसकेको छैन, तर त्यसकै 1-2 दिन अगाडि, 1 हप्ता अगाडि पछाडि हुन्छ सर। अहिले किनभने हामीले स्वास्थ्य मन्त्रालयको तर्फबाट हाम्रो स्वास्थ्यकर्मीहरूलाई हामीले त्यो कोभिड-19 खोपको ट्रेनिङहरू, तालिमहरू दिँदैछौँ सर। अहिले त्यो हुँदैछ सबै जग्गाहरूमा। हामीले यहाँबाट भ्याक्सिनेसनको एक्सपर्टहरूलाई पठाएर अहिले तालिम चल्दैछ। तालिम खत्तम हुनु आँटेको छ, यो हप्ताभित्रमा तिनीहरूको तालिम खत्तम हुन्छ। अनि उनीहरूलाई अब त्यो डोजहरूको बारेमा, बुढापाकालाई कसरी के गर्नु भन्ने त्यो सबै अहिले तालिम दिँदैछ सर। त्यो तालिम भइसक्दाखेरि त्यो दर्ता पनि भइसक्छ होला सर, हामीले बुझेको यो हप्ताभरिमा दर्ता पनि सबै भइसक्यो, तालिम पनि सबै भइसक्यो भने मार्च 18 तारिकको 1-2 दिन अगाडि पछाडि भित्रमा हामीले सुरु गर्ने जस्तो बुझेको छौँ सर। दिपिकाजी, अब अन्त्यमा यो कोभिड-19 खोपको सम्बन्धमा कुनै केही श्रोताहरूलाई स्मरण गराउन चाहनुहुन्छ कि श्रोताहरूलाई केही जानकारी गर्न चाहनुहुन्छ कि? अहिले हाम्रो स्वास्थ्य मन्त्रालयलाई प्राथमिकता चाहिँ दर्ता गर्ने चाहिँ हो सर। अनि त्यो गर्दाखेरि अहिले कतिजनाले राम्रो बुझ्नु भएको छैन जस्तो लाग्यो हामीलाई, किनभने त्यो दर्ता गरेको हेर्दाखेरि नलाउने भन्नेहरू पनि कतिजना आउनु हुँदैछ। तर हामीले अब त्यहाँ कारण बुझ्दाखेरि त्यो कारण पनि लेख्नुपर्छ सर। नलाउने भन्दाखेरि कारण बुझ्दाखेरि चाहिँ अब मलाई यस्तो बिमारी छ, डायबिटिज छ, हाइपरटेन्सन छ, त्यसले गर्दा नलाउने भन्नेहरू कतिजना आएको रहेछन्। त्यो चाहिँ अब अलिक प्रष्ट पार्नुको लागि त्यो बिमारी कुनैले भेटाएको छ भने, नभए गर्भवती महिलाहरू हुनुहुन्छ भने, नभए अरू केही एलर्जीहरू छ भने पनि लाउनु हुँदैन भन्ने छैन सर। त्यो खोप चाहिँ सबैजनाले दर्ता गर्दाखेरि अब हुनु त आफ्नो निर्णय हो खोप लाउने कि नलाउने, तर जति सक्दो दर्ता गर्दाखेरि अब राम्रो निर्णय दिनुभयो भने लाउने, नलाउने बुझेर दिनुभयो भने त्यसले हामीलाई निकै सहायता हुन्छ। अनि त्यसमा अब नलाउने भनेर अहिले निर्णय लिनु पर्दैन। अहिले खासमा लाउने भन्नुभयो भने पनि पछाडि हाम्रो स्वास्थ्यकर्मीहरूले सहायता गरिदिनुहुन्छ खोप लाउने बेलामा, तपाईँलाई कुन चाहिँ बिमारी छ, कसरी छ भनेर। अनि त्यो नलाउने भनेर अहिले थुप्रोजनाले त्यो निर्णय लिनु थाल्नु भएछ आफ्नो समाजको हिसाबले। त्यो खोप लाउने कि नलाउने चाहिँ अलिक विचार गरेर बुझेर त्यो दर्ता गर्नुहोस् भन्ने छ हाम्रो साइडबाट अनुरोध। दर्ता नै गरिदिनु भयो भने पछाडि हाम्रो स्वास्थ्यकर्मीहरूले हेरेर अब स्क्रिनिङ भन्छ नि सर, स्क्रिनिङ गर्नुहुन्छ लाउनु हुने कि नहुने चाहिँ। अनि अहिले दर्ता चाहिँ गरिदिनु भयो भने सबैजनाले हामीलाई सहायता हुन्छ भन्ने अनुरोध छ सर। हस् दिपिकाजी, धेरै धेरै धन्यवाद यहाँलाई यसरी कार्यक्रममा भाग लिनुभयो, यहाँको बहुमूल्य समय निकाली र हामीलाई यो कोभिड-19 खोपको सम्बन्धमा विस्तृत रूपमा जानकारी गराउनुभयो। धेरै धेरै धन्यवाद हजुरलाई। हुन्छ सर, धन्यवाद छ सरलाई पनि। त श्रोता, हामी यतिसम्म बातचित गरेका थियौँ स्वास्थ्य मन्त्रालय अन्तर्गत कोभिड-19 खोपको मिडिया टोलीकी एकजना सदस्य दिपिका अधिकारीजीसित। र श्रोता, कोभिड-19 खोप सम्बन्धी यिनै कुराकानीको साथै आजको हाम्रो स्वास्थ्य, हाम्रो प्राथमिकता कार्यक्रम यतिमै समाप्त गर्नेछौँ। कार्यक्रमबाट म नृप राजगिरी बिदा चाहन्छु। नमस्ते।